हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई एकदम वेलकम छ मेरो आजको नयाँ भिडियोमा। सो आज चाहिँ ब्लग हुँदैन है। सो आज चाहिँ के को बारेमा भन्दाखेरि होइन, जस्ट यो ब्लगहरू कन्टिन्यू गर्न नसकेको कारण होइन, अनि ब्लगको सुरुवात कसरी गर्यो त्यो कुरामा चाहिँ आज क्लियर हुँदैछ है त सबजना। सो स्किप नगरिकन हेरिदिनु होला सबैजनाले है त। सो अब सुरु गरौँ टेन क्लासदेखि है। अब धेरै पछाडि चाहिँ नजाउँ होला टेन क्लासदेखि होइन। अब त्यस्तै भनौँ नाइन टेन क्लासदेखि होइन, नाइन टेन क्लास पढ्दासम्म चाहिँ अब बल्ल मैले चाहिँ कति नाइनमा आएर त्यही बल्ल मोबाइल लिएको हो होइन। अनि मोबाइल फेरि कस्तो भन्दा अब नाइन त्यो मैले मोबाइल चाहिँ कस्तो लिएन, टुकटुके मतलब किप्याडवाला के, त्यो गीतहरू सुन्न मिल्ने अनि अलिअलि भिडियोहरू हेर्न मिल्ने त्यस्तो खालको चाहिँ लिएको थियो। अनि त्यो मलाई यो भ्लगहरू भन्ने अनि यो गीत त्यस्तो मलाई केही थाहा थिएन कि। अनि त्यति बेला म त्यति खासै बोल्न पनि बोल्थेन होइन साथीहरूसँग, त्यो हल्का नत्र त्यति खासै बोल्थेन। अनि जस्ट टेन क्लासको हामी एससीको इक्जाम दिएर होइन, एससी इक्जाम दिएको बित्तिकै चाहिँ अब काम गर्न जानु पऱ्यो भनेर चाहिँ अनि लाग्यौँ कि काठमाडौँतिर लाग्यौँ। अनि काठमाडौँमा होटल लाइनमा काम गर्न गइयो होइन, जस्ट अनि फर्स्ट टाइम कि होइन, फर्स्ट टाइम अब गएको त्यहाँ जाँदाखेरि है, जस्ट यहाँबाट त्यस्तै बिहानतिर हिँडेको त्यहाँ राति पुगेको थियो होइन। अनि फर्स्ट टाइम जाँदाखेरि यस्तो झिलिमिली है, एकदम ठुलो जता हेऱ्यो घरै घर होइन, अनि सबै त्यस्तो हेर्दाखेरि त अनि के आफूले त एकदम मनमा एकदम दुःख लागेर अनि कस्तो ठाउँमा आएँ, कहाँ आइपुगेँ होला म, यस्तो नयाँ ठाउँमा किन आयो होला जस्तो हुने कि है, त्यस्तो फिल चाहिँ हुने रहेछ होइन, त्यस्तो भयो है। अनि त्यहाँ गएर अनि होटेलमा त्यस्तै भनौँ न कति काम गरेँ भन्दा 5 महिना काम गरेँ कि म, होटल लाइनमा 5 महिना काम गरेँ है। जस रमाइलो थियो त्यहाँ बस्दाखेरि होइन। अन्त र त्यति बेलासम्म पनि मलाई यो भ्लगहरू बनाउने गीतहरू त्यस्तो चाहिँ मलाई थाहा थिएन कि, थाहा थिएन मतलब मैले त्यस्तो खासै हेर्थेन होइन। त्यहाँ गएपछि चाहिँ के भयो भन्दाखेरि अब त्यो शुक्रबार त्यो नेपाल आइडल आउने होइन, अनि नेपाल आइडल भन्ने पनि मलाई थाहा थिएन कि। अनि शुक्रबार नेपाल आइडल आउने बेलुकामा है, अनि जस्ट त्यहाँ अनि साहुले पनि हेर्दो रहेछ, अनि साहुले चाहिँ मलाई मतलब हामीले चाहिँ होइन, मेरो साथी पनि थियो हामी, हामीलाई चाहिँ देखाउँथ्यो होइन, अनि हामी पनि हेर्थ्यो कि त्यस्तै। अनि त्यहाँदेखि अनि उनीहरूले यस्तो दामी दामी गीत गाउँदाखेरि जस्ट है मलाई पनि एकदम रहर लाग्यो कि गाउन होइन। अनि मैले नि हल्का यसो अनि रहर लागेर अनि यस्तो जस्ट काम गरेपछि हल्का कहिलेकाहीँ यसो फ्री टाइम हुन्छ नि, जस्ट त्यो फ्री टाइममा चाहिँ मैले नि यसो मल बजाएर अनि गाउँदै बस्थेँ कि होइन, उनीहरूको त्यो उस गीतहरू हेरेर है मलाई पनि एकदम रहर लाग्यो गाउन। अनि जस्ट मैले नि गाउँदै बस्थेँ त्यहाँ बस्दाखेरि, अनि त्यही वरिपरिको मान्छेहरू पनि सुन्थ्यो होइन गीतहरू, अनि तर राम्रो छ भन्थ्यो कि है, राम्रो छ भन्थ्यो। अनि जस्ट म चाहिँ अब त्यहाँ बस्दाखेरि चाहिँ होइन, त्यहाँको गेस्टहरू चाहिँ 2-3 वर्ष त्यो एउटै त्यहीँ बसेर चाहिँ अनि कामहरू गरेको होइन, 2-3 वर्ष बसेको त्यहीँ बस्यो, गेस्टहरू पनि एकदम धेरै माया गर्नुहुन्थ्यो उनीहरूले पनि है। अनि त्यस्तै अब त्यहीँ बस्दा अब गीत सीत गाउँथेँ होइन। अनि मैले चाहिँ सुरुमा एउटा भिडियो पनि बनाएको थिएँ तिम्रो त्यो हाँसिलो मुहारको भन्ने, त्यो मोबाइलबाट के रेकर्ड गरेको थिएँ एउटा ट्र्याक बजाएर होइन, त्यस्तै म त्यहाँ बस्दा हरि गाउँदै बस्थेँ, अनि त्यतातिरको मान्छेहरू पनि मन परायो कि, अनि भोइसहरू राम्रो छ त भाइ तिमी पनि जानुपर्छ भन्थे। तर अब त्यस्तै भयो भनौँ न, अब टाइम नै नमिल्ने कि हामीलाई सिक्न जान, टाइम नै नमिल्ने, नजिक त नजिकै थियो है, सिक्न त सिक्ने ठाउँ चाहिँ नजिकै थियो पाठशालाहरू, जान चाहिँ म एक दिन यसो हेर्न गएको, अनि त्यसपछि स्टुडियो पनि पुगेँ, मलाई एउटा दाईले लग्नु भयो स्टुडियोमा है कस्तो हुन्छ भनेर, अनि त्यहाँ गएर नि एउटा गीत चाहिँ ट्राई गरेको थिएँ। अन्त जस एकदम रमाइलो हुँदो रहेछ है, सुरुमा त एकदम नर्भस भएको थिएँ तर एकछिनपछि एकदम रमाइलो भयो है। जस अहिलेसम्म सम्झिरहन्छु कि त्यो पल पनि, जस है रमाइलो थियो। अनि जस त्यहाँबाट अनि 5 महिना बस्यो म काठमाडौँ होइन, 5 महिना बसेपछि चाहिँ म घर फर्किएँ क्या, त्यस्तै भनौँ न तिहार पछि होला सायद, म त एकचोटि तिहार चाहिँ त्यहीँ मना गएँ अनि घर आउनु नपाएर, अनि जस्ट अनि तिहार त्यस्तै तिहारको सम टाइम थियो, तिहार चाहिँ सकिएपछि त्यहीँ मनाएर त्यसपछि म त्यसको 1-2 महिनापछि घर फर्किएँ होइन। घर फर्किएपछि घरै बस्दा बस्दै होइन, अनि यता हाम्रो भिनाजु चाहिँ होइन यता काममा हिँड्नु भएको थियो होइन, जस्ट काममा अब के काम भन्ने भन्न नि कस्तो अप्ठ्यारो हुन्छ है। अनि त्यो जस्तै हाम्रो भिनाजु चाहिँ अब त्यो घर बनाउने काममा हिँड्नु भएको थियो कि त्यति बेला, अनि म नि त्यस्तै अनि काठमाडौँबाट आएर घरमै बसिरहेको थियो होइन,
त्यही बसिरहेको टाइममा अनि भिनाजुले भन्नुभयो अनि काम गर्न मन छ भने आऊ भनेर, अनि म पनि गएँ होइन। अनि गएपछि त्यस्तै काम गर्दै हिँड्ने सिलसिलामा होइन, अब कामहरू पनि सिकियो होइन, त्यस्तै काम गर्दै हिँड्दाखेरि होइन धेरै ठाउँहरू म गएँ। अनि एउटा चाहिँ अब गाउँ नजिकैको एउटा गाउँमा पनि गएको थिएँ म, अनि त्यो गाउँमा चाहिँ अब त्यो गाउँको नाम भनौँ टेक्रे है, टेक्रे भनेर हाम्रै यतै तनहुँ भीमनाथ दुई पर्छ होइन। त्यहाँ जाँदाखेरि एउटा भनौँ न अब साथी होइन, साथी भनौँ अब साइन गर्दा चाहिँ भान्जो पर्छ, अनि भान्जो पर्ने चाहिँ अनि ऱ्याप हान्छ क्या उसले चाहिँ, ऱ्याप राम्रै हान्ने अब, अनि ऱ्याप हान्ने, अनि मैले चाहिँ त्यस्तै हल्का हल्का गीत गाउने होइन। त्यो काठमाडौँमा बस्दाखेरि त्यही अब उस भएको होइन, त्यो गीत गाइरहेको थिएँ नि त, अनि मैले पनि गीत गाउने, अनि ऊ र म अनि भेट भयो कि उसको र मेरो भेट भयो होइन, भान्जो भनौँ न, अहिले त भान्जो नै भन्छ है, साथी जस्तो पनि हो। अनि हाम्रो चाहिँ कभर सङ बनाउन थाल्यो, हामी भेट भएर सल्लाह गरेँ है, सल्लाह गरेर अनि एउटा कभर सङ बनाऊँ न त भनेर है, कभर सङ बनायो हामीले मोबाइलबाटै है, जोस त्यो बनाएर अपलोड गर्दाखेरि युट्युबमा अनि धेरै राम्रो कमेन्टहरू पनि आएको थियो होइन, भ्युजहरू पनि अलिअलि त गएकै थियो है, राम्रै भएको थियो है। अनि त्यसपछि हामीले त्यस्तै कति बनायो कभर सङ, त्यो बनाएपछि अनि फेरि हामीले नेक्स्ट अर्को सङ पनि बनायो कि, एउटा नयाँ हामी आफैले सोचेर उसले लेखेर अनि मैले नि अलिअलि शब्दहरू थपेर अनि बनाएँ, जस राम्रै भएको थियो है गीतहरूमा। त्यो अब मैले चाहिँ त्यो गीतहरू बनाएर उसहरू गरेँ कि हामीले युट्युबमा चाहिँ, अब त्यो भान्जेले चाहिँ युट्युबमा हाल्नुपर्छ भनेर चाहिँ अपलोड गरेँ कि होइन, अनि अपलोड गरेको अब राम्रै भइरहेको थियो। अनि त्यस्तै गर्दा गर्दै है त्यता काम गर्दा त्यसरी काम गर्ने, अनि जस्तै बेलुकाको टाइम हामी त्यसरी भिडियो बनाउँथ्यो कि सँगै बसेर भिडियोहरू बनाउँदै हिँड्थ्यो। अनि त्यस्तै गर्दा गर्दै मैले चाहिँ के खोल्दाखेरि होइन, अनि के खोल्दाखेरि हो, अनि मेरो गुगलहरू अनि पासवर्डहरू मागेको थियो, अनि त्यो के गर्दाखेरि मैले चाहिँ अनि आइडी नै, आइडी मतलब पासवर्ड के, पासवर्ड चाहिँ मैले बिर्सेछ, अनि बिर्सेर के भयो भयो मेरो त, अनि बिग्रेँ क्या त्यति बेला, अनि गुगल एकाउन्ट नै अनि युट्युब च्यानल भएको थियो, अब त्यो जिमेलबाट बनाएको थियो, अब युट्युब च्यानल भएको थियो, गुगल एकाउन्ट नै बिग्रियो नि त मेरो होइन। त्यति बेला छ महिना जति मेरो आइडी बिग्रियो, अनि त्यसपछि त्यहाँ पनि कामहरू धेरै थिएन, अनि त्यहाँबाट चाहिँ हामी छुट्ट्यौँ होइन, त्यो त्यहाँबाट नि घरतिर आयो होइन, अर्को ठाउँमै जानको लागि चाहिँ त्यहाँ त्यता सकिएर चाहिँ, अनि छ महिना आइडी बिग्रेर अनि चाहिँ त्यसपछि म घरतिरै बसेँ होइन, अनि त्यस्तै भनौँ न, अनि घरतिर बस्दाखेरि कहिलेकाहीँ यताउता घुम्न जान्थेँ नि त कहिलेकाहीँ। अनि त्यसपछि के भयो भन्दा बल्ल त्यसपछि मैले बल्ल भ्लग सुरु गर्न थालेँ कि, अन्त यसो भन्यो नि त साथीहरूले घुम्न जाँदाखेरि यसो भिडियोहरू बनायो भने चाहिँ पछि हेर्नको लागि होइन, आफू बुढो हुँदा पनि हेर्नको लागि सम्झना हुन्छ भनेर होइन, अनि त्यस्तो भनेर साथीहरूले त्यस्तो भने होइन, सम्झना हुन्छ हेर्नको लागि बनाउनु पर्छ भन्ने कुरा गरेँ। अनि जस्ट हो मैले नि कि अनि सोचेँ नि हो यार अहिले यस्तो बनाएर राख्यो भने होइन अब हेर्नको लागि चाहिँ काम लाग्छ भन्ने कुरो भयो। अनि जस्ट मैले छ महिनापछि त्यो मेरो आइडी बिग्रेर अनि मैले चाहिँ फेरि रिकभर गरेँ कि त्यो आइडीलाई, युट्युबतिर हेरेर यताउता अब हेरेर चाहिँ रिकभर गरेँ, अनि मैले बल्ल त्यहाँदेखि अनि त्यो धेरै अनि भ्लगहरू मैले हेरेँ कि धेरै अब मान्छेहरूको है, त्यसपछि त्यो भनौँ न ठुल्ठुलो युट्युबरहरूको, प्रदीप जोशीहरूको होइन, अनि अनुराज कुमार, एमआरबी, धेरै त्यस्तो दाईहरूकै चाहिँ भ्लगहरू हेरेर अनि मैले नि हल्का अब बनाउनु पर्छ आफ्नै गाउँठाउँतिर नि भन्ने जस्तै मनमा उस जाग्यो कि मलाई है बनाउनु पर्छ भन्ने। त्यति बेला मेरो मसँग फोन पनि राम्रो थिएन है, त्यति बेला अनि फोन राम्रो थिएन, अनि त्यो सामसुङको फोन थियो, त्यो पनि काम गरेर अनि आफैले मिहिनेत गरेर होइन अब एउटा फोन किन्छु भनेर किनेको होइन, अनि त्यहाँबाट हल्का भ्लगहरू बनाउन सुरु गरेँ। त्यसपछि होइन यसो कहिलेकाहीँ घुम्न जाँदाखेरि बनाउँथेँ, अनि त्यसपछि अब यस्तो भनौँ न अब कन्टिन्यू किन दिन सकेन भन्दाखेरि चाहिँ अब समस्या के, अब भनौँ न अब फ्यामिली ब्याकग्राउन्ड डह्रो चाहिँ थिएन होइन भन्नुपर्दाखेरि है, त्यही भएर चाहिँ मैले त्यो भ्लगहरू पनि कन्टिन्यू गर्न सकेन। अब काम गरेर हिँड्नु पऱ्यो म चाहिँ होइन डेली, अब काम गरेर हिँड्दा भ्लग बनाउनै नमिल्ने कि, अनि त्यही भएर मैले चाहिँ भ्लग त्यति कन्टिन्यू चाहिँ गर्न नसकेको कारण चाहिँ मेन कुरो चाहिँ त्यही हो होइन। मन त लाग्छ बनाउन, अनि तर के गर्नु त त्यस्तै भनौँ न, अब कि त भ्लग बनाउनको लागि कन्टिन्यू बनाउनको लागि चाहिँ अब कि त आफ्नो काम नै छोड्नु पऱ्यो होइन, त्यही भएर चाहिँ अब मैले चाहिँ आफ्नै कामलाई पनि छोड्न सकेन है, कामलाई छोड्न सकेन, त्यही भएर भ्लग पनि कन्टिन्यू गर्न नसकेको कारण त्यही हो। अब भनौँ न घरमा अब कमाउने मान्छेहरू कोही छैन है, अब त्यसैले अब यत्तिकै बसेर नि भएन होइन, त्यत्तिकै बस्नुभन्दा बरु काम नै गर्छु भनेर म चाहिँ अब काम गरेर हिँडेको होइन,
त्यही भएर अनि भ्लगहरू चाहिँ कन्टिन्यू गर्न नसकेको कारण त्यही हो, मेन कारण चाहिँ त्यही हो कि है, मेन कारण चाहिँ त्यही हो, भ्लगहरू चाहिँ गर्न नसकेको मेन कारण त्यस्तै रहेछ त नि। अब के हो है, दुःख छ, गाह्रो छ जिन्दगी है, काम गर्दै हिँड्दा हिँड्दा होइन, अब एक दुई त एउटा फोन अलि राम्रो किन्नु पऱ्यो भनेर अनि त्यो काम गरेकै स्यालेरीबाट होइन, त्यो हल्का जम्मा गरेर अनि फेरि मैले एउटा अलि राम्रो फोन किनेँ, अनि राम्रो फोन किनेर बोला त्यहाँबाट चाहिँ हल्का भ्लगहरू स्टार्ट गर्न थालेँ बेला बेलामा। त्यही अब घर जाँदाखेरि होइन, त्यस्तै छुट्टी भएर घर जाँदा अनि यताउता घुम्न जाँदा मात्रै भ्लग चाहिँ सुरु गर्न थालेको चाहिँ त्यहीँदेखि कि बल्ल, कन्टिन्यू गर्न चाहिँ सकिएन। अब के गर्नु, त्यस्तै भनौँ न, अब कन्टिन्यू गर्नको लागि कि त आफ्नो काम नै छोड्नु पऱ्यो, त्यसैमा मात्रै लाग्नु पऱ्यो है। अब त्यसैमा मात्रै लाग्दाखेरि के हुन्छ भन्दा, अब अघि नै भनिसकेँ त मैले, अब घरमा चाहिँ अब कमाउने मान्छेहरू अब कोही पनि छैन होइन, त्यही भएर अनि आफू पनि घर गएर बसियो भने त होइन त, आफू पनि घर बस्यो भने कमाउँछ कसले होइन, कमाउने मान्छे नै छैन नि त, अनि घरतिर पनि हेर्नु पऱ्यो अलिअलि अब त होइन। त्यही हो, गाह्रो रहेछ त नि जिन्दगी जिउन है, नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तो एउटा कविता त त्यस्तै भइरहेछ जिन्दगी चाहिँ। अनि अहिले चाहिँ म अहिले पनि म चाहिँ काममै व्यस्त छ भनौँ न है, काममै व्यस्त छ, त्यही भएर चाहिँ भ्लगहरू कन्टिन्यू गर्न नसकेको कारण चाहिँ मेरो मेन कारण चाहिँ त्यही हो है। अब त्यही हो कि अब भ्लगहरू कन्टिन्यू गर्न भिडियोहरू मात्रै बनाएर हिँड्नुको लागि चाहिँ अब आफ्नो अलिअलि हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड पनि अलिक कडा भएको भए चाहिँ होइन, मैले नि अब भ्लगहरू बनाएर हिँड्न सक्थेँ कन्टिन्यू होइन, अब त्यही नै छैन, त्यही भएर समस्या त्यही हो है, मेन कुरो है भ्लग कन्टिन्यू गर्न नसकेको कारण नै त्यही हो है। त्यो गाइस यस्तै रहेछ जिन्दगी है त। सो अब फेरि भेटौँला नयाँ भ्लगमा है, सबैजनालाई सबैजनालाई सपोर्ट गरिदिनु होला मलाई है त। ओके बाई बाई।